हेलो दर्शकहरु, नमस्ते सबैजनामा। आज चाहिँ म छोटो ब्लग लिएर आएको छु, जुन ब्लग चाहिँ आलुहरू खाने क्रम भइरहेको छ। म उठेर बिहान मुखसुख पनि मजाले धोएको छैन, दाँत मात्रै माझियो, मुखसुख पनि धोएको छैन, कालो चस्मा लाएर टक्क आलु खाना बसेको छु। होइन, आलुहरूको परिकार छ हाम्रो यहाँ, यो हो हाम्रो भाषामा भन्छ यसलाई सुटुनी बरबती, र यसलाई चाहिँ सकरकन्द पनि भन्छ। होइन, आलु यो सेतो आलु छ, युकेमा आलु प्रशस्त, होइन युरोपमा यो रातो आलु, यो चाहिँ भोटाङ्गे आलु भन्थ्यो है नेपालमा, चाहिँ भोटाङ भोटाङबाट खोइ कहाँबाट आएको भने यो आलु छ। अनि आलुको पनि बाउ चाहिँ पिँडालु पिँडालु चाहिँ यस्तो छ, पिँडालु पनि सही छ, सही छ, पिँडालु झुसे पिँडालु होइन। अनि यो खोर्सानी छ, फेरि खोर्सानी चाहिँ एक ढ्याडी अगबिरे छट्ट, यसलाई म फुटाएर खानेछु। यो चाहिँ नुनमा चोबिएर यसलाई पिकल्स बनाएको छ, यो एकदमै मिठो छ। यो चाहिँ यो खोर्सानी चाहिँ नेपालबाट आएको हो, तारा बहिनीले ल्याउनु भएको, उहाँले बनाउनु भएको, एकदमै दामी छ, सही छ। अब सुरुवात गरौँ केबाट भन्दाखेरि पिँडालुबाट, पिँडालुबाट दिउँ पिँडालु। अब होइन, पिँडालु खुवाए लौ है मैया, कालो चस्मा विशाल बजारको माया, लौ है 2-4 हजारको। अब सही भयो होइन, देख्नुभयो नि। अब खोर्सान चाहिँ नुनिलो छ, मिठो, आलु चाहिँ मलाई सही लाग्छ। कति मान्छेलाई चाहिँ आलु मन पर्दैन, होइन, आलुको परिकार चाहिँ युकेमा चाहिँ सही लाग्छ। म यो धेरै पनि खाइसक्दिनँ, यो चाहिँ कतिपटकमा मात्रै खाइसक्छु भनेदेखि यो भरे बेलुकासम्म 2-3 पटक अलिअलि खाँदै यहीँ राख्ने, फेरि बिचबिचमा खाने त्यो गर्छु। होइन, मैले 1-2 वटा खान्छु, अनि त्यहाँदेखि चाहिँ फेरि यहीँ यतिकै राखिराखेको हुन्छु, अनि त्यहाँदेखि फेरि एकछिनतिर खाने हो। जे फुक्को छ, मिठो छ, खोर्सानी पनि मिठो, आलु पनि मिठो, अगाइहाल्छ क्या। बिचबिचमा फेरि ब्रेक लिँदै खानुपर्छ यसलाई चाहिँ, एकैचोटि पक्पुक खाने होइन कि, अब यति खाएपछि एकछिन बस्ने हो, फेरि खाने हो एकछिनमा। तातो भएको क्या, कति फुको, कुनै कुनै चाहिँ बेसरी फुको छ चाहिँ, चिप चिप छ कुनै कुनै चाहिँ, यो चाहिँ एकदम फुको छ, यो चाहिँ अलिकति पानी छ, हेर्दा नै थाहा भइहाल्छ कि।
मैले पिँडालु खाएँ, सेतो आलु खाएँ, भुटङ्गे रातो खानु बाँकी छ। रातोभन्दा अगाडि चाहिँ यो सुटुनी खाइदिनु पऱ्यो, यो सुटुनी, सुटुनी बरबत्ती। यसलाई चाहिँ र सखरखण्ड, सखरखण्ड भन्छ नेपालमा चाहिँ। त्यसै पाउँदैन र होइन, सबै पाउँछ। पैसा रहेछ है, पैसा रहेछ नानी बाबु हो। यो पिँडालु पनि नेपालको, इन्डियाले लगेर, इन्डियाले यता लिएको। फेरि यो चाहिँ इन्डियाबाट आएको भन्ने छ क्या, त्यस्तो हो। फेरि यो नेपालको भन्दैन नि त, खास खासमा यो नेपालको हो नि। नेपालबाट इन्डियाले किन्छ, अनि इन्डियामा फलेको भनेर चाहिँ इन्डियाले चाहिँ बजार बाहिर देशमा उसको त्यो। नत्र भनेदेखि यो पिँडालु सबै देशमा हुँदैन है, यो पिँडालु चाहिँ नेपाल, इन्डिया, भुटानमा मात्रै फल्छ, यो अरू ठाउँ फल्दैन। पिँडालु ल दर्शकहरू होइन, अब यो यतिकै एकछिन राख्छु, ब्रेक लिँदै खाने हो बिस्तारै। अझै गयो अहिलेको लागि यति नै। अब खानु सकिएन होइन दर्शकहरू, अर्को पटक फेरि खानुपर्ने हुन्छ, अघि हालियो। त्यसले गर्दा अहिलेको लागि चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु। युकेतिर पनि यस्तोहरू हुन्छ भनेर चाहिँ तपाईँलाई म देखाएको हो। अब आउने ब्लगहरू चाहिँ र एप्रिलबाट चाहिँ तपाईँको नेपालको गाउँघरको ब्लगहरू आउनेवाला छ। तपाईँहरूको जानकारी अलि इन्फो गर्छु मैले। नेपाल गाउँघरको आउनेछ, प्रत्येक चोक चोकको आउनेछ, देशहरूको कुना कुनाको आउनेछ। कति चाहिँ त्यो भिडियोहरू चाहिँ हामीले मन परेको भिडियोहरू, मन परेको ठाउँहरू चाहिँ ओझेलमा छ होइन। किन भन्दाखेरि नेपालको माया, त्यहाँको सम्झना, यादहरू भनेको चाहिँ विदेशमा जानेलाई मात्रै थाहा हुन्छ, नेपालमै बस्नेलाई चाहिँ थाहा हुँदैन। किनकि एउटा भनाइ पनि छ, नजिकको तीर्थ हेला होइन, नजिकको तीर्थ हेला भने जस्तै, नजिकमै कति कन्टेन्टहरू छ, कति ठाउँहरू राम्रो राम्रो त्यहाँ हामीले विदेशमा बसेर हेर्नु मन लागेको त्यो चोकहरू, त्यो ठाउँहरू, त्यो गल्लीहरू छ नि, तिनीहरू चाहिँ मैले निकाल्छु। अब मैले देखाउँछु त अब तपाईँहरूलाई है, तपाईँहरूको गाउँ पनि देखाइदिन्छु, घर, प्रत्येक गाउँ गाउँ, चोक चोक, टोल टोल होइन, म देखाइदिनेवाला छु। त्यसले गर्दाखेरि अहिलेको भिडियो यतिमै राखौँ। त्यति भन्दै म चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ दिन, नयाँ ब्लग, नयाँ भिडियो लिएर आउनेछु। त्यसको लागि चाहिँ अहिलेको लागि चाहिँ बिदा हुन चाहेँ। सबैजनालाई नमस्ते, बाय बाय। लाइक सब्सक्राइब गर्नु नभुल्नु होला है, एट द एन्ड।